इन्टरनेशनल स्टुडेन्टमा 27% मान्छे मेन्टल्ली हेल्थ इस्यु आएको छ। सुसाइडको केसहरू पनि अलिकता धेरै बढेको छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि यदि तपाईँ पढ्न आउनुभएको छ अथवा ब्याचलर पढ्न आउनुभएको छ, मास्टर पढ्न आउनुभएको छ, तपाईँ पढ्न सक्नु भएन भने पनि स्किल वर्किङ भिजातिर जाने अथवा केयर वर्किङ भिजातिर जाने गर्थ्यो पहिला चाहिँ। तर पढाइ कम्प्लिट गर्न सक्नु भएन भनेदेखि चाहिँ तपाईँलाई चाहिँ युकेको होम अफिसले चाहिँ तपाईँलाई सिधै डिपोर्ट गरिदिन्छ। यदि तपाईँले 30-35 लाख रुपियाँ कतैतिर लगानी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नुहुन्छ? सुरुमा तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भनेदेखि त्यो कम्पनी कस्तो छ, त्यो कम्पनीले चाहिँ कस्तो कामहरू गरिरहेको छ, कति नाफा छ, कति घाटा छ, अनि त्यसपछि यसले प्रफिट चाहिँ कति दिन्छ भनेर आफूले चाहिँ सबै कुरा खोजिसकेपछि मात्र चाहिँ यो राम्रो रहेछ भनेर चाहिँ हामीले लगानी गर्छौँ है। तर यही कुरा चाहिँ हामीले विदेश पढ्न जाने बेलामा किन गर्दैनौँ त? हामीले प्यारेन्ट्सले पनि रिसर्च गर्दैनौँ, स्टुडेन्टले पनि रिसर्च गर्दैनौँ। हामी सिधै जान्छौँ कन्सल्टेन्सीमा, कन्सल्टेन्सीले जे भन्यो त्यही मात्रै गरिरहेको छौँ। हामीले प्रोपर रिसर्च किन गर्दैनौँ त? नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा चाहिँ यदि तपाईँ युके पढ्न आउने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईको एक्सपेक्टेसन र यहाँनिर आइसकेपछिको रियालिटी के छ त त्यसको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ ब्याचलर पढ्न आउँदै हुनुहुन्छ भनेदेखि स्पेसल्ली ब्याचलर पढ्न आउने स्टुडेन्टले त झन् यो भिडियो नछुटाइकन हेर्नु होला। गएको 1-2 वर्षमा चाहिँ युके गभर्नमेन्टले चाहिँ स्टुडेन्ट भिजा पोलिसीहरूमा एकदम चेन्जेस लिएर आएको छ, जसले चाहिँ स्टुडेन्टहरूलाई एकदम धेरै इफेक्ट गरेको छ। जस्तै त्यसमा चाहिँ एउटा भनेको मास्टर पढ्ने स्टुडेन्टले डिपेन्डेन्ट लिएर आउन नपाउने, अनि अर्को भनेको चाहिँ यदि स्टुडेन्ट स्किल वर्किङ भिजामा जान चाहन्छ भनेदेखि उसले चाहिँ पढाइ कम्प्लिट गर्नै पर्ने भन्ने चाहिँ चेन्जेसहरू लिएर आएको छ। जस्तै पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि यदि तपाईँ पढ्न आउनुभएको छ अथवा ब्याचलर पढ्न आउनुभएको छ, मास्टर पढ्न आउनुभएको छ, तपाईँले कस्ट लेटरको मात्र पैसा तिरे पनि भिजा लाग्छ। अहिले पनि लाग्छ कस्ट लेटरको मात्रै पैसा तिरे पनि, होइन? कस्ट लेटरको पैसा तिरेर आउने, अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ स्टुडेन्ट भिजालाई चाहिँ स्किल वर्किङ भिजामा चेन्ज गर्ने गर्थ्यो पहिला चाहिँ। अनि यदि तपाईँ पढ्न सक्नु भएन भने पनि स्किल वर्किङ भिजातिर जाने अथवा केयर वर्किङ भिजातिर जाने गर्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ तपाईँ स्किल वर्किङ भिजामा जानको लागि चाहिँ तपाईँले चाहिँ पढाइ कम्प्लिट गर्नै पर्छ। यदि तपाईँ फेल हुनुभयो, यदि तपाईँले चाहिँ पढाइ कम्प्लिट गर्न सक्नु भएन भनेदेखि चाहिँ तपाईँलाई चाहिँ युकेको होम अफिसले चाहिँ तपाईँलाई सिधै डिपोर्ट गरिदिन्छ। त्यो भएको भएर अहिलेको यो रुल्सको चेन्जहरूले चाहिँ 2023बाट 2024मा हेर्नुहुन्छ भनेदेखि वर्ल्ड वाइडबाट चाहिँ युके पढ्न आउने स्टुडेन्ट चाहिँ 13% ड्रप भएको छ। त्यसको अपोजिट चाहिँ नेपालको स्टुडेन्ट चाहिँ एकदम धेरै बढेको छ। अहिले चाहिँ नेपालको स्टुडेन्ट 2023 भन्दा 2024मा चाहिँ 63%ले चाहिँ बढी भएको छ, जुन यो चाहिँ अहिले वर्ल्डकै सबैभन्दा हाइएस्टमा छ है। ल हेर्नुहोस्, यहाँनिर 63% छ। अरू कन्ट्रीको हेर्नुहुन्छ भनेदेखि हाम्रो नेपालको भन्दा एकदम थोरै छ। अब नेपाली स्टुडेन्टहरू चाहिँ यहाँनिर किन आइरहेको छ त? एउटा मेन रिजन भनेको कन्सल्टेन्सीले तपाईँलाई एकदम झुटो आश्वासन दिएर पठाइरहनु भएको छ, झुटो सपना देखेर पठाइरहनु भएको छ। तपाईँलाई झुटो सपनाको रूपमा चाहिँ कन्सल्टेन्सीले युकेमा सजिलै पार्ट टाइम कामहरू पाइन्छ, तपाईँको पार्ट टाइम काम गरेको पैसाले चाहिँ खाना बस्न पनि पुग्छ, सँगसँगै नेक्स्ट इयरको फिस तिर्न पनि पुग्छ। अनि कति कन्सल्टेन्सीले त अझै तपाईँले लोन लिएर जाँदै हुनुहुन्छ भनेदेखि लोनको इन्ट्रेस्ट तिर्ने पैसा पनि तपाईँले कमाएर घर पठाउन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुँदो रहेछ। अनि अझै पढाइ सकिसकेपछि चाहिँ तपाईँलाई युकेमा सेटल हुनलाई चाहिँ एकदम सजिलो छ, तपाईँ चाहिँ सेटल हुन सक्नुहुन्छ भनेर चाहिँ झुटो सपनाहरू चाहिँ तपाईँलाई कन्सल्टेन्सीले मजाले देखेर पठाइरहनु भएको हुँदो रहेछ। तर यहाँनिरको ग्राउन्ड रियालिटी चाहिँ एकदम डिफ्रेन्ट छ। यदि तपाईँ आफूले राम्रोसँग रिसर्च नगरिकन आउँदै हुनुहुन्छ भनेदेखि तपाईँ युकेको दलदलमा फस्दै हुनुहुन्छ। तपाईँले यहाँ आइसकेपछि फेस गर्ने प्रब्लमहरू के छ, त्यो प्रब्लमको चाहिँ तपाईँले कसरी सोल्युसन निकाल्न सक्नुहुन्छ त त्यसको बारेमा कुरा गर्न गइरहेको छु। सबैभन्दा सुरुमा हामीले यहाँ आइसकेपछि फेस गर्ने प्रब्लम भनेको फाइनेन्सियल प्रब्लम हो। युनिभर्सिटीहरू एभरेज युनिभर्सिटीको फी पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि वर्षको 14-15 हजार भन्दा माथि छ। त्यो भएको भएर चाहिँ तपाईँले फर्स्ट इयरको फी तपाईँले नेपालबाट 14-15 हजार तिरेर आउनुभयो। अब तपाईँले सेकेन्ड इयरको फी कसरी तिर्नुहुन्छ त? त्यो एकदम म्यासिभ प्रब्लम छ एउटा भनेदेखि। अर्को भनेको खाना बस्न पनि एकदमै महँगो छ, किनकि तपाईँ इनसाइड लन्डन आउँदै हुनुहुन्छ भनेदेखि इनसाइड लन्डनमा तपाईँले एउटा सिङ्गल रुमको 700-800 भन्दा घटीमा पाउनुहुन्न भनेदेखि चाहिँ आउटसाइड लन्डनमा चाहिँ 450-500 भन्दा घटीको एउटा सिङ्गल रुम पाउनुहुन्न। अब तपाईँ इनसाइड लन्डन आउँदै हुनुहुन्छ भनेदेखि तपाईँको सबै खर्च मन्थली 1000-1200 पाउन्डसम्म हुन आउँछ भनेदेखि आउटसाइड लन्डन आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ 700-800 पाउन्डसम्म पर्न सक्छ। अब तपाईँले आफूले खर्च कन्ट्रोल गरेर खर्च कति गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ। त्यो सँगसँगै पार्ट टाइम काम पाउन यहाँनिर एकदमै गाह्रो छ। यदि तपाईँसँग कुनै पनि स्किल छैन, तपाईँसँग वर्क एक्सपिरियन्स छैन, अनि तपाईँको यहाँनिर रिफरेन्स दिने मान्छे छैन भनेदेखि तपाईँले सुरुमा पार्ट टाइम काम पाउन एकदमै गाह्रो हुन्छ।
तपाईले हप्ताको काम गर्न पाउने भनेको 20 घण्टा हो। अनि गभर्नमेन्टले चाहिँ यहाँनिर चाहिँ एज अनुसारको चाहिँ आवरली रेट छुटाइदिएको हुन्छ। जस्तै अन्डर 18 हुनुहुन्छ भनेदेखि चाहिँ अब अप्रिल 2025 बाट चाहिँ 7.55 छ भनेदेखि 18 देखि 20 सम्मको चाहिँ 10 पाउन्ड छ भनेदेखि 21 भन्दा माथि हुनुहुन्छ भनेदेखि चाहिँ तपाईको चाहिँ पर आवर चाहिँ 12.20 छ। अब यो हिसाबले तपाईले लिगल्ली वाइज काम गर्नु भयो भनेदेखि तपाईको खर्च उठ्ने भनेको तपाईले खाना बस्नको लागि मात्रै पुग्छ। अब तपाईले समर भ्याकेसन विन्टर भ्याकेसनमा चाहिँ फुल टाइम काम गर्न पाउनु भयो भनेदेखि चाहिँ तपाईले तपाईको फी नेक्स्ट इयरको फी पुर्याउन तपाईलाई सजिलो हुन्छ। तर यहाँनिर काम पाउन एकदमै गाह्रो हुन्छ। तपाईलाई स्पेशली स्टुडेन्टको लागि चाहिँ फुल टाइम काम पाउन पनि गाह्रो हुन्छ। अहिलेको सिचुएसनमा पनि जनवरी फेब्रुअरी इन्टेकमा आएको कतिपय स्टुडेन्टहरूले चाहिँ काम पाइरहेको छैन। उनीहरूले चाहिँ एकदम धेरै नै स्ट्रगल गरिरहेको छ काम पाउनको लागि। यदि तपाईँ लक्की हुनुहुन्छ भनेदेखि तपाईसँग वर्क एक्सपिरियन्सहरू राम्रोसँग छ, स्किलहरू राम्रोसँग छ भनेदेखि चाहिँ तपाईले काम पाउन पनि सक्नुहुन्छ। अब त्यसमा त्यो चाहिँ तपाईमा डिपेन्ड हुन्छ है, कतिको चाहिँ तपाईँ फास्ट फरवर्ड हुनुहुन्छ त्यो चाहिँ तपाईमा डिपेन्ड हुन्छ। हामीले यादै नगर्ने कुरा भनेको चाहिँ एउटा मेन्टली प्रेसर र एकाडेमिक प्रेसर हो है। किनकि हाम्रो नेपालको एकाडेमिक सिस्टम र युकेको एकाडेमिक सिस्टम एकदम डिफ्रेन्ट छ। किनकि नेपालमा चाहिँ हामीले इयरली वाइज चाहिँ वर्षभरि पढ्यौँ अनि त्यसपछि हामीले इक्जाम दिन्थ्यौँ भनेदेखि चाहिँ युकेमा चाहिँ तपाईँलाई चाहिँ युनिभर्सिटीले चाहिँ सेल्फ स्टडीमा एकदम डिपेन्ड गराइदिएको छ है। असाइनमेन्टहरू आफूले नै गर्नुपर्छ। यहाँनिर चाहिँ इक्जाम सिस्टम अलिकति छैन। प्रायः जस्तो युनिभर्सिटीमा चाहिँ तपाईँले इक्जाम सिस्टम छैन भन्ने नै हुन्छ है। तपाईँले यहाँनिर चाहिँ सेमिस्टर वाइज सिस्टम छ अनि त्यसमा पनि तपाईँले आफूले असाइनमेन्ट गरेर बुझाउनु पर्ने हुन्छ। तपाईँले कसैको कपी गर्न पाउनुहुन्न। सबै असाइनमेन्ट चाहिँ आफूले नै रिसर्च गरेर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अनि त्यो तपाईँले कसैको कपी गर्नु भएको छ भनेदेखि चाहिँ तपाईँलाई यहाँनिर फेल गराइदिन्छ। अब फेल हुनुभयो तपाईँलाई चान्स पनि दिन्छ अनि त्यो चान्स दिँदाखेरि पनि तपाईँले कटाउन सक्नु भएन भनेदेखि चाहिँ तपाईँलाई यहाँबाट डिपोर्ट पनि गरिदिन्छ। अनि अर्को भनेको मेन्टल्ली हेल्थ इस्यु पनि एकदम धेरै आइरहेको छ है। अब 2023 को गभर्नमेन्टको युके गभर्नमेन्टको सर्वेमा चाहिँ इन्टरनेसनल स्टुडेन्टमा 27% मान्छे मेन्टल्ली हेल्थ इस्यु आएको छ। तपाईलाई यहाँनिर मेन्टल्ली इस्यु आउनुको कारणहरू भनेको तपाईँको पढाइ र कामलाई चाहिँ तपाईँले ब्यालेन्स गर्न नसक्नु हो एउटा मेन कुरा है। त्यसपछि तपाईँको लन्लीनेस अनि होम सिकनेस होइन, अनि त्यसपछि एकाडेमिक प्रेसर, यो कुराहरूले गरेर चाहिँ यहाँको स्टुडेन्टहरूमा चाहिँ एन्जाइटी हुने, डिप्रेसनमा जाने, सुसाइडको केसहरू पनि अलिकता धेरै बढेको छ। अर्को फेस गर्ने प्रब्लम भनेको हाम्रो अकोमोडेसनको बेलामा है। अब यहाँनिर मैले कस्तो टाइपको स्क्यामहरू भइरहेको छ भनेर चाहिँ मैले एउटा छुट्टै भिडियो पनि बनाएको छु। त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँनिर गएर हेर्न नि सक्नुहुन्छ यहाँनिर भइरहेको स्क्यामहरूको बारेमा भनेर है। जस्तै यहाँनिर चाहिँ तपाईँलाई अकोमोडेसन पाउन पनि एकदमै धेरै गाह्रो छ। यहाँ अर्को फेस गर्ने प्रब्लम भनेको चाहिँ यहाँ आइसकेपछि भिजाको प्रब्लम पनि एकदम धेरै फेस गर्नुपर्छ। जस्तै तपाईँले पढ्दै गर्दाखेरि चाहिँ तपाईँ रेगुलर क्लास जानु भएको छ, असाइनमेन्टमा पनि फेल हुनुभएको छ, युनिभर्सिटीले चान्स दिँदाखेरि पनि तपाईँले चाहिँ त्यो क्लियर गर्नुभएको छैन, अनि त्यसपछि तपाईँ कतैतिर क्यास इन ह्यान्ड काम गर्दै हुनुहुन्छ र इमिग्रेसनले तपाईँलाई क्यास इन ह्यान्ड काम गरेको भेटाउनु भयो भनेदेखि तपाईँलाई सिधै डिपोर्ट गरिदिन सक्छ। त्यो भएको भएर यो कुरा पनि तपाईँले एकदम धेरै ख्याल गर्नु। अब त्यसपछि भनेको हामीले ब्याचलर सकिसकेपछि चाहिँ के गर्ने त? हाम्रो ब्याचलर पढुन्जेलसम्म त हामीले पढाइसक्यो, त्यसपछि हामीलाई दिने भनेको 2 वर्ष पोस्ट स्टडी वर्क भनेर चाहिँ तपाईँलाई 2 वर्ष चाहिँ तपाईँलाई काम खोज्नलाई चाहिँ अप्सन दिन्छ। अब तपाईँलाई 2 वर्षपछि युकेमा बस्नको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो भिजा चाहिँ चेन्ज गर्नुपर्छ। जस्तै स्किल वर्कर भिजा, इनोभेटर भिजा, स्टार्टअप भिजा होइन, अनि त्यसपछि ग्लोबल ट्यालेन्ट भिजा भन्ने अप्सन हुन्छ। अब यसमा एकदम फेमस भनेको चाहिँ एज अ स्किल वर्कर भिजा बस्नको लागि चाहिँ सबैभन्दा सजिलो हो। अब यो स्किल वर्कर भिजामा बस्नको लागि पनि तपाईँलाई चाहिँ गभर्नमेन्टले लाइसेन्स दिएर चाहिँ कम्पनीहरू छुट्याइदिएको छ। अब त्यो कम्पनीमा मात्रै चाहिँ तपाईँले चाहिँ स्पोन्सर लिएर चाहिँ तपाईँ यहाँनिर बस्न पाउनुहुन्छ। यदि त्यो कम्पनीहरूबाट चाहिँ तपाईँले स्पोन्सर पाउनु भएन भनेदेखि चाहिँ तपाईँ युकेमा फर्दर बस्न पाउनु हुँदैन, तपाईँ चाहिँ नेपाल फर्किनु पर्ने हुन्छ त्यो कन्डिसनमा चाहिँ। अब तपाईँले यो स्पोन्सर पाउनुको लागि चाहिँ यहाँनिर एकदम धेरै नै गाह्रो छ। अब तपाईँ कुन फिल्डमा हुनुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ। एकदम धेरै कम्पिटिसन छ एउटा कुरा होइन। अर्को कुरा भनेको चाहिँ जबहरू अप्लाई गर्दाखेरि नै तपाईँलाई चाहिँ सुरुमा प्रायोरिटी दिने भनेको यहीँको मान्छेलाई हो, यहीँको कार्ड भएको मान्छेलाई चाहिँ प्रायोरिटी दिन्छ सुरुमा। जस्तै तपाईँले कतैतिर जब अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरूले सुरुमा नै भनिन्छ कि हामी चाहिँ ग्रेजुएट रुटमा भएको स्टुडेन्टलाई चाहिँ हामीले राख्दैनौँ भनेर भनिरहेको हुन्छ। अब तपाईँले नर्मल जबहरू त पाउन सक्नुहुन्छ, रेस्टुरेन्टतिर, क्लिनिङतिर, अनि त्यसपछि वेयर हाउसतिर चाहिँ तपाईँले फुल टाइम काम चाहिँ नर्मल्ली चाहिँ पाउनुहुन्छ। तर तपाईँको फिल्डमा अथवा कुनै पनि स्पोन्सर दिने कम्पनीले चाहिँ तपाईँलाई सुरुमा तपाईँलाई जबमा राख्न चाहिँ एकदम धेरै गाह्रो मान्छ। यो त भयो तपाईँले यहाँ आइसकेपछि फेस गर्ने प्रब्लमहरू। अब प्रब्लम भइसकेपछि त सोल्युसन पनि हुन्छ होइन। अब यसको सोल्युसनहरू चाहिँ के छ त? अब फाइनेन्सियल प्रब्लमबाट बस्नको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँले के याद गर्नुहोस् भनेदेखि तपाईँको आफ्नो इन्ट्रेस्ट केमा छ,
तपाईँले के पढ्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफूले सबभन्दा सुरुमा छुट्याउनुहोस्। अनि त्यो छुट्याइसकिसकेपछि चाहिँ अब त्यो पढ्ने कोर्स चाहिँ के कस्तो अभाइलेबल छ त युकेमा भनेर त्यो खोज्नुहोस्। अनि त्यो पछि त्यो पढाइ हुने कोर्स चाहिँ युकेको कुन कुन युनिभर्सिटीमा पढाइ हुन्छ, युकेको युनिभर्सिटीको ऱ्याङ्किङहरू पनि तपाईँले राम्रोसँग हेर्नुहोस्। अनि त्यसपछि त्यो युनिभर्सिटीमा के कस्तो चाहिँ त्यो युनिभर्सिटीका ऱ्याङ्किङ पनि राम्रोसँग हेर्नुहोस्। अनि युनिभर्सिटीको पछि जस्तै अब करियर वाइज चाहिँ के कस्तो अप्सनहरू हुन्छ, कुन कुन कम्पनीसँग चाहिँ उनीहरूको लिङ्क छ, त्यो सबै राम्रोसँग हेर्नुहोस्। अनि तपाईँले पढ्न खोजेको कोर्स है, अब युकेको कोर्स चाहिँ के कस्तो छ भनेदेखि कुनै कुनै कोर्सहरूमा चाहिँ अब जस्तै प्लेसमेन्टको अप्सन हुन्छ, किनकि तपाईँले प्लेसमेन्टमा आउनुभयो भनेदेखि चाहिँ तपाईँले यहाँनिर चाहिँ जस्तै तपाईँले प्लेसमेन्ट गर्नुभयो, प्लेसमेन्टमा चाहिँ तपाईँलाई चाहिँ फुल टाइम तपाईँले काम पनि गर्न पाउनुहुन्छ। त्यो सँगसँगै तपाईँले प्लेसमेन्ट पनि गर्दाखेरि पनि तपाईँलाई कतिपय कम्पनीहरूले चाहिँ तपाईँलाई पैसा पनि दिन्छ भनेदेखि कतिपय कम्पनीहरूमा चाहिँ तपाईँले फ्रीमा काम गरिदिनु पनि हुनसक्छ होइन। अनि तपाईँले प्लेसमेन्ट गर्दाखेरि चाहिँ तपाईँको अलिकता वर्क एक्सपिरियन्स पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई पछि गएर चाहिँ काम पाउन चाहिँ सजिलो हुन्छ। अनि जस्तै कतिपय कोर्सहरूमा चाहिँ प्लेसमेन्ट कस्तो हुन्छ भनेदेखि तपाईँले फर्स्ट इयरमा चाहिँ फुल फी तिरेर आउनुभयो, अनि सेकेन्ड इयरमा चाहिँ प्लेसमेन्ट हुनसक्छ। तर प्लेसमेन्टमा चाहिँ तपाईँले पैसा दिनु नपर्ने हुन्छ है। जस्तै तपाईँले चाहिँ पैसा दिनु पऱ्यो भने 1000 पाउन्ड, त्यसपछि 1500 पाउन्ड, म्याक्सिमम तिर्नु पऱ्यो भने 2500 भन्दा माथि चाहिँ तपाईँले तिर्नु पर्दैन। अनि त्यो भएको भएर चाहिँ तपाईँले सेकेन्ड इयरमा चाहिँ तपाईँले प्लेसमेन्ट पनि गर्न पाउनुभयो, त्यसपछि तपाईँले त्यहाँनिर पार्ट टाइम काम गरेर पैसा पनि जोगाउन सक्नुभयो। अनि त्यो पैसा चाहिँ तपाईँले चाहिँ थर्ड इयरको फी तिर्न चाहिँ सजिलो हुने भयो हो। त्यो भएको भएर चाहिँ तपाईँले कोर्सहरू चाहिँ एकदम राम्रोसँग आफूले नै बुझ्नु, सुरुमा अप्सनहरू चाहिँ तपाईँको कोर्समा चाहिँ एकदम धेरै अभाइलेबल छ यहाँनिर। त्यो भएको भएर सुरुमा चाहिँ तपाईँले तपाईँको आफ्नो इन्ट्रेस्ट केमा छ त्यो बुझेर चाहिँ कोर्सहरू चाहिँ राम्रोसँग चुज गर्नुहोस्। अर्को भनेको आफ्नो फाइनेन्सियली स्ट्रङ हुनको लागि स्कलरसिपको अपर्च्युनिटीहरू पनि खोज्नुहोस्, किनकि यहाँनिर चाहिँ गभर्मेन्टले त्यसपछि एमएससीले तपाईँको एउटा युनिभर्सिटीहरूले चाहिँ एउटा छुट्टै छुट्टै टाइपको चाहिँ स्कलरसिपहरू खोलेको हुन्छ। अब ब्याचलरको लागि छुट्टै हुन्छ, मास्टरको लागि छुट्टै हुन्छ। त्यो स्कलरसिपहरूमा चाहिँ कतिसम्म हुन्छ भनेदेखि तपाईँको आफ्नो युनिभर्सिटीको फी, त्यसपछि तपाईँको लिभिङ एक्सपेन्सेस, तपाईँलाई इभन ट्राभल र तपाईँको हेल्थ इन्सुरेन्सहरू पनि त्यो स्कलरसिपमा इन्क्लुड भएको हुन्छ। त्यो स्कलरसिपहरूको लागि चाहिँ मैले एउटा छुट्टै भिडियो बनाउने विचार गरेको छु। ब्याचलरको लागि कस्तो स्कलरसिपहरू छ, मास्टरको लागि कस्तो स्कलरसिपहरू छ भनेर। अनि त्यसको लागि चाहिँ तपाईँले चाहिँ अलिकता आफूले नै अलिकता प्रिपेयर हुनुपर्ने हुन्छ। त्यसको लागि म एउटा छुट्टै भिडियो बनाउने छु। त्यो भिडियोको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। म अर्कोचोटि त्यो भिडियो बनाउने छु है त। अनि तपाईँले आफूले स्किल पनि सिक्नुहोस् है, कुन कुन स्किल सिक्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेर चाहिँ आफूले स्किलहरू पनि तपाईँले नेपालमा राम्रोसँग सिक्नुहोस्। मैले त्यो तपाईँले कुन स्किलहरू सिक्नुभयो भनेदेखि तपाईँलाई पार्ट टाइम काम पाउन सजिलो हुन्छ भनेर मैले एउटा छुट्टै भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को भनेको तपाईँले यहाँ आइसकेपछि हामीले एकदम मिस गर्ने कुरा भनेको चाहिँ हामी चाहिँ नेपाली कम्युनिटी मात्र खोजेर हिँड्छौँ क्या है। त्यो भएको भएर तपाईँले यहाँनिर चाहिँ मैले अघि नै भनिहालेँ, काम पाउनको लागि तपाईँले रिफरेन्स एकदम जरुरी छ। यहाँ आइसकेपछि चाहिँ साथी बनाउन एकदम धेरै कोसिस गर्नुहोस्। यहाँ आइसकेपछि चाहिँ तपाईँलाई चाहिँ लोनलीनेस फिल एकदम धेरै हुन्छ है। अनि अझ स्पेसल्ली विन्टरको बेलामा, किनकि विन्टरको बेलामा चाहिँ यहाँनिर चाहिँ चाँडै रात पर्ने, जस्तो तपाईँलाई 4 बजे नै रात पर्छ, अनि त्यसपछि बिहान उज्यालो पनि 8-9 बजेपछि मात्रै उज्यालो हुन्छ। त्यो भएको भएर हामी यो इन्भाइरोमेन्टमा चाहिँ युज टु हुन सकेको हुँदैन। त्यो बेलामा चाहिँ हामी डिप्रेसनमा जान सक्ने सम्भावना एकदम धेरै हुन्छ है। त्यो भएको भएर तपाईँले साथी चाहिँ एकदम धेरै बनाउनुहोस्। अझै कम्युनिटीहरू यहाँनिर धेरै नै छ। तपाईँको युनिभर्सिटीमा नि नेप्लिज कम्युनिटी भनेर चाहिँ युनिभर्सिटीहरूमा पनि हुन्छ। त्यसपछि अझै यहाँनिर फेसबुक ग्रुप, वाट्सएप ग्रुपहरू धेरै नै छ। त्योहरूमा चाहिँ तपाईँले साथी बनाउन खोज्नुहोस्। अब अर्को भनेको चाहिँ तपाईँले फाइनेन्सियली प्रिपेयर पनि भएर आउनुहोस्। तपाईँले फर्स्ट इयरको फी फुल तिरेर आउनुहोस् एउटा कुरा। अनि अर्को भनेको चाहिँ तपाईँ आउनुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ 4-5 महिनासम्मको लागि चाहिँ ब्याकअप पनि सोचेर आउनुहोस् है। जस्तै अब तपाईँलाई यहाँ आइसकेपछि चाहिँ 3-4 महिनासम्म काम नपाउने हुन्छ एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले रुम रेन्ट लिँदाखेरि पनि तपाईँले डिपोजिटहरू दिनुपर्ने हुन्छ सुरुमा, जुन चाहिँ पछि रिफन्ड हुन्छ होइन। तर तपाईँले चाहिँ सुरुमा चाहिँ 1 महिनाको अथवा 3 महिनाको कति माग्छ ओनरले, त्यो चाहिँ तपाईँले सुरुमा नै डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो भएको भएर फाइनेन्सियली पनि अलिकता प्रिपेयर हुनुहोस्। अनि अर्को भनेको नेक्स्ट इयरको फी तिर्दाखेरिकोमा, नेक्स्ट इयरको फी तिर्नको लागि पनि तपाईँले अब तपाईँले कामहरू राम्रोसँग पाउनुभयो, सबै कुराहरू चाहिँ तपाईँको राम्रो नै भयो भनेदेखि त तपाईँलाई प्रब्लम, तर यस्तो पनि हुनसक्छ है भनेर चाहिँ तपाईँ चाहिँ घरमा चाहिँ पहिला सुरुमा राम्रोसँग चाहिँ क्लियर हुनुहोस्। एकदम बस्नुपर्ने भनेको तपाईँको कन्सल्टेन्सी, तपाईँको एजेन्टसँग हो, किनकि उनीहरूले एकदम फेक प्रोमिसेसहरू दिइरहेको हुन्छ क्या तपाईँलाई। जस्तै तपाईँलाई चाहिँ यहाँ आउने बित्तिकै चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँले आउने बित्तिकै काम पाउनुहुन्छ भनेर होइन। त्यसपछि तपाईँको नेक्स्ट इयरको फी तपाईँले जम्मा गर्न सक्नुहुन्छ भनेर। अनि त्यसपछि युके गइसकेपछि चाहिँ तपाईँले पिआर अथवा आइएलआर
आइएलआर राम्रोसँग पाउनुहुन्छ भनेर चाहिँ अप्सन भनिरहेको हुन्छ है। तपाईँले यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ आइएलआर पाउनको लागि पनि सबैभन्दा सुरुमा मैले अघि नै भनिहालेँ, तपाईँले स्पोन्सर पाउनुपर्छ। स्पोन्सर पाउने जबहरूमा चाहिँ कुन जबहरूमा चाहिँ तपाईँले स्पोन्सर सजिलै पाउन सक्नुहुन्छ भनेर चाहिँ राम्रोसँग बुझ्नु त्यो चाहिँ है। जस्तै अब यहाँनिर चाहिँ स्पोन्सर सजिलै पाउने भनेको चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स अनि त्यसपछि मेडिकल फिल्डहरूको स्टुडेन्टले चाहिँ यहाँनिर अलिकता सजिलै अरू हेरिकन चाहिँ तपाईँ यहाँनिर चाहिँ यो सब्जेक्टहरूमा चाहिँ सजिलै चाहिँ स्पोन्सर पाउँछ। अब स्पोन्सरमा 5 वर्ष तपाईँले स्किल वर्किङ भिजा तपाईँले स्पोन्सर पाएर चाहिँ तपाईँले 5 वर्ष तपाईँले वर्किङ भिजामा काम गर्नुभयो भनेदेखि तपाईँले सजिलो नै आइएलआर पाउन सक्नुहुन्छ। त्यो भएको भएर तपाईँले कोर्स चुज गर्दाखेरि पनि यदि तपाईँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स होइन अनि त्यसपछि मेडिकल फिल्डतिर हुनुहुन्छ भनेदेखिकोमा तपाईँलाई यहाँनिर एकदम सजिलो छ। तर अब योभन्दा अरू फिल्डमा चाहिँ अलिकता गाह्रो हुनसक्छ। त्यो भएर आफूले पहिला सुरुमा सबै कुराहरू चाहिँ प्रपर रिसर्च गर्नुहोस् अनि मात्रै चाहिँ तपाईँ युके पढ्न आउनु ठिक हो कि होइन भनेर चाहिँ छुट्याउनुहोस्। मेरो एडभाइस मान्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ म चाहिँ युके चाहिँ पढ्न आउँदै नआउनुहोस् चाहिँ भन्दिनँ होइन। तर तपाईँ युके पढ्न आउँदै हुनुहुन्छ भनेदेखि सबै कुरा चाहिँ आफूले प्रपर रिसर्च गर्नुहोस् सुरुमा, यो पढ्दाखेरि कस्तो हुन्छ अनि पछि गएर यसको स्कोप कस्तो छ युकेमा, प्रपर कुरा चाहिँ आफूले पहिला सुरुमा चाहिँ रिसर्च गर्नुहोस् अनि त्यसपछि मात्रै चाहिँ ल म चाहिँ पढ्न जानु ठिक रहेछ भनेर चाहिँ डिसिजन गर्नुहोस् भनेर भन्छु म चाहिँ है। नत्र चाहिँ तपाईँको पैसा डुब्ने सम्भावना एकदम धेरै छ यहाँनिर है। यो भिडियोले चाहिँ तपाईँलाई कतिको हेल्प गर्यो, तपाईँको सोचाइमा कतिको परिवर्तन लिएर आयो कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भनेदेखिकोमा लाइक र सेयर गरिदिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा हाल्दै जानेछु। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको लाइक र सेयरको लागि धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।